हामी संहिता ठिक छ कि छैन भन्ने बहस चलाइरहेका छैनौँ अहिले, संहितामाथि प्रश्न उठाइरहेका छैनौँ, संहितालाई कसरी सबलीकरण गरेर कसरी बोल्ने बनाउने, के हो त्यसको प्रब्लमहरू, अहिलेसम्म हामीले भोगाई हाम्रा भोगाईहरूले के कुराको सङ्केत गर्छ र यो संहितालाई बलियो बनाउनको निम्ति कहाँ कहाँ अब्सट्याकलहरू छन्, कहाँ कहाँ बाधक छन्, के छ त्यो कुरो फाइन्ड आउट गर्नलाई मलाई लाग्छ यो छलफल हामीले चलाइरहेका छौँ अहिले। र त्यो भइसकेपछि हामीले अझै यसलाई परिमार्जन गर्नुपर्ने कुराहरू हुनसक्लान्, त्यो कुरा गर्नको निमित्त यो बहस चलिरहेको छ र अत्यन्तै सान्दर्भिक छ र यो एकदम जरुरी र आवश्यकता पनि छ। हामीले संहिता लिएर आयौँ, अब मलाई भन्नुहुन्छ भने म त लामो समयदेखि स्थानीय सरकार, स्थानीय स्वायत्तता, स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउनुपर्छ, स्थानीय सरकार बलियो बनाउनुपर्छ भनेर 20-30 वर्षदेखि एउटा अभियानको रूपमा सुरु गरेको मान्छेभित्र म पर्छु। त्यसैले मैले कहिल्यै पनि स्थानीय सरकारलाई कमजोर बनाएर यो मुलुक बन्छ भन्ने मैले बुझेकै छैन, मेरो दिमागमै छैन त्यो कुरा। त्यसैले सबैभन्दा बलियो स्थानीय सरकार हुनुपर्छ भन्ने मान्यता राखेको र त्यसलाई स्थापित गराउने र संविधानमा यसलाई व्यवस्थापन गर्ने कुरामा पनि हामीले आफ्ना भूमिकाहरू निर्वाह गरेका छौँ। अब अहिले के देखियो भने एउटा हाम्रो सोचाइ, हाम्रो मानसिकता, हामी ठ्याक्कै परिवर्तन यस्तो खोज्छौँ कि भोलिपल्टैदेखि चाहिँ एकदम भइहालोस्, ठुलो परिवर्तन होस् भन्ने खोज्छौँ। तर हामीसँग त्यो क्षमता, त्यो गर्ने हामीसँग भएका जनशक्ति, हामीसँग भएका स्रोत, साधन, हाम्रो भूगोल, यी तमाम कुराले आजको भोलि नै परिवर्तन, ड्रास्टिक चेन्ज गर्न सकिन्छ भन्ने कुरा होइन। हामीलाई के लागेको थियो, हामीलाई के लागेको थियो भने प्रदेश बन्छ, प्रदेशको मुख्यमन्त्री हुन्छ, मुख्यमन्त्री भएपछि त दिल्लीको केजरीवाल बन्छ, दिल्लीको केजरीवालले जस्तो काम गर्नुपर्छ भन्ने मानसिकता हाम्रो, केजरीवालले त्यत्रो काम गर्छ तैँले के गरिस् भन्ने साथीहरू होइन। अब केजरीवालले कसरी गरिरहेछ त्यो केजरीवालको हैसियतमा केजरीवाल जस्तो काम गर्न हामी सक्छौँ कि सक्दैनौँ होइन, हाम्रा के छन् अप्ठ्याराहरू, बाधाहरू के छन्, हामीसँग कति राइट छ, कति अधिकार छ भन्ने कुरा हामीले अब त्यसको बारेमा विश्लेषण गर्दैनौँ। दिल्लीको केजरीवालले गर्न सक्छ, फलानुको चाहिँ किन गर्न सक्दैन भन्ने मात्रै हाम्रो सोच छ। साथीहरूले धेरै कुरा उठाउनु भएको छ, स्थानीय तहका साथीहरूले धेरै कुरा उठाउनु भएको छ, अरूले उठाउनु भएको छ, समस्या छ। हेर्नुहोस् है, समस्या कहाँ छ भन्दा समस्या माथि छ, समस्या सिंहदरबारमा छ। सिंहदरबार तपाईँ अधिकार दिन चाहँदैन, यो कुरा सत्य हो, सिंहदरबार अधिकार दिन चाहँदैन र सिंहदरबारकै कारणले आज संहितामाथि प्रश्न पनि विभिन्न ठाउँमा उठ्ने गरेको छ।